हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेलाय नमो व्यासाय विष्णवे सारथ्यवज्रस्यानुकुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रयिकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात् कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यंकरवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। हरि ओम श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री अपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त महाभागवता मातृशक्ति, समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराण को हामीहरू स्वाध्याय के क्रममा छौं। सप्तम स्कन्द को चतुर्थ अध्याय चतुर्थ अध्याय में देवर्षि नारद जी ले परम भागवत धर्मराज युधिष्ठिरलाई सुनाई बक्सिन्छ। प्रहलाद का दिव्य गुणहरू, अन्यत्र दुर्लभ हुने त्यस्ता दिव्य गुण जसले गर्दा प्रहलाद वैष्णवहरूको गणनामा अग्रपंक्तिमा आइबक्सिन्छ।
त्यस्ता परम भागवत आफ्ना छोरा प्रहलादमा हिरण्यकशिपुले विद्वेष गर्यो भनेर भनेपछि अनि सोधी बक्सिन्छ किन विद्वेष गर्यो। तस्मिन् महाभागवते महाभागे महात्मनि हिरण्यकशिपु राजन अकरोत् अघम आत्मजे। हे राजन, तस्मिन् महाभागवते त्यस्ता परम वैष्णव महाभागवते कसलाई भनिन्छ महाभागवत? आकारत्रय सम्पन्ना पंच संस्कार संयुता अर्थ पंचक तत्वज्ञाः ते वै भागवता स्मृता महाभागवता स्मृता। त्यस्ता व्यक्तिहरूलाई महाभागवत भनिन्छ। आकारत्रयले सम्पन्न हुन्, भगवानको अनन्य शरण भएका हुन्। अरूको योग्य होइन। अनन्य शरणत्व, अनन्य भोग्यत्व, आकारत्रय सम्पन्न भनेका भगवानलाई छोडेर अन्यत्र उपाय छैन। भगवानकै म परम भोग्य हुँ। त्यसो हुनाले आकारत्रयले सम्पन्न भएका अर्थपञ्चक, अर्थपञ्चक भनेको परस्वरूप, स्वस्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप, पुरुषार्थ स्वरूप का ज्ञाता। आकारत्रय भनेको अनन्य शरणत्व, अनन्य भोग्यत्व, अनन्य गतित्व, भगवान नै फल, भगवान नै उपाय, त्यस्तो ज्ञान भएका अनि पंच संस्कारले युक्त भएका व्यक्तिहरूलाई महाभागवत भनिन्छ भने चाहिँ त्यस्ता महाभागवतमा परम वैष्णव जो भइबक्सिन्छ। महाभाग्य भनेको अत्यन्त विवेकशील भइबक्सिएका महात्मामा जसको प्रभाव अद्भुत छ। कस्तो अद्भुत प्रभाव! पर्वतका शिखरबाट फाल्दा पनि उहाँलाई केही अनिष्ट हुन सकेन। पागल हात्तीले खुल्चाउँदा पनि, आराले सोझै ठाडै शरीरबाट बीचबाट चिर्दा पनि आराकै दाँत झरे। विषालु सर्पले डसाउन खोज्दा पनि केही भएन। विष पान गराउँदा पनि, काल कोठरीमा राख्दा पनि, ढुङ्गाले अँठ्याएर समुद्रमा डुबाउँदा पनि उहाँको केही अनर्थ भएन। त्यस हुनाले महात्मा नि अद्भुत प्रभावले युक्त भइबक्सेका। फेरि को त कोही पराय हो कि भन्दा आत्मजे आफ्ना छोरामा, तस्मिन् आत्मजे त्यस्ता छोराप्रति हे राजन हिरण्यकशिपु, उनकै पिता हिरण्यकशिपुले, दैत्यराज हिरण्यकशिपुले अघम अकरोत, पाप मात्र चितायो, उनको अनिष्ट मात्रै गर्यो, प्रहलादको द्रोह मात्रै गर्यो, विरोध मात्रै गर्यो, हर संभव मार्न खोज्यो। यो बताइबक्स्यो देवर्षि नारदजीले। अनि युधिष्ठिरलाई शङ्का लागेर सोधिबक्सिन्छ। युधिष्ठिर उवाच देवर्षे एतदिच्छामो वेदितुं तव सुव्रत, यदात्मजाय शुद्धाय पिता दात् साधवे ह्यगम। हे देवर्षि नारद जी, हे सुव्रत, राम्रो व्रत भएका अर्थात नैष्ठिक ब्रह्मचारी, हे अखण्ड ब्रह्मचारी, तब एतद् वेदितुम इच्छामः, हजुरद्वारा दास लगायत सबै श्रोताहरूले यो जान्न चाहन्छौं कि यत आत्मजाय शुद्धाय, जो निर्दोष भइबक्सिन्छ अनि
आफ्ना छोरा भई बक्सिन्छ, साधवे साधु भई बक्सिन्छ, महाभागवत परम वैष्णव भई बक्सिन्छ। त्यस्ता छोरालाई आफ्नै पिताले अघम अकरोत, द्रोह किन गर्यो, यो कुरा जे कारणले प्रहलादसँग उसले द्रोह गर्यो हिरण्यकशिपुले, त्यो हामीले जान्न चाहन्छौँ भनेर सोधिबक्स्यो। किनभने पुत्रान् विप्रतिकूलान् स्वान् पितरः पुत्रवत्सलाः उपालभन्ते शिक्षार्थं नैवागमपरो यथा किमुतानुपशान् साधुन् तादृशान् गुरुदैवतान्। हे भगवान, हे सुब्रत, हे देवर्षि नारद जी, पुत्रान् विप्रतिकूलान्, छोराहरू यदि विप्रतिकूल भनेको आफ्ना प्रतिकूल भए पनि, अनुकूल नभए पनि, पिताको आज्ञा उल्लङ्घन गरेर सन्मार्गलाई परित्याग गरेर कुमार्गगामी भए पनि, स्वान पुत्रान, आफ्ना पुत्रहरूलाई, पुत्रवत्सला, पुत्रहरूमा माया गर्ने भएका, पुत्रको भलो चाहने भएका, पितर पिताहरूले शिक्षार्थम उपालभन्ते, शिक्षाको लागि आक्षेप गर्छन्, अलिअलि दण्ड विधान गर्दछन्, सम्झाउँछन्, बुझाउँछन्। नैवागम अपरो यथा, अपर यथा अर्थात् शत्रुलाई चाहिँ अगम नैव, द्रोह गर्दैनन्। आफ्ना छोरा विप्रतिकूल भए पनि, अनाचारी भए पनि, कुमार्गगामी भए पनि उसलाई साम दाम आदिले सम्झाउँछन्, उसलाई भय दिएर हित चाहन्छन्, न कि नैवागम अर्थात् उसँग द्रोह गर्दैन भने। अनि अनुवसान, आफ्ना अनुकूल भएका, साधुन निर्दोष भएका, रागद्वेषले रहित भएका, गुरुदेवतान, गुरुलाई पितालाई देवता मान्ने भएका, त्यस्तो भावना भएका, तादृशान, त्यस्ता प्रहलाद जस्तालाई पिताहरूले द्रोह गर्दैनन् भन्ने कुरा त के आश्चर्य छैन भने। प्रतिकूल भएका छोरालाई पनि द्रोह गर्दैनन् पुत्रवत्सल भएका माता पिताहरूले भने। प्रहलाद त त्यस्ता साधु भई बक्सिन्छ, अत्यन्त मर्यादाले युक्त भई बक्सिन्छ, दोष खोजेर पनि पाइँदैन। त्यस्ता महाभागवत, त्यस्ता सत्पात्रसँग पिताहरूले द्रोह गर्दैन भन्ने कुरा त केही आश्चर्य हुँदैन, त्यो त बिल्कुल सत्य कुरा हो। त्यस विषयमा के धेरै भन्न पर्ने र। तर र पनि यहाँ त्यस्तो अपवाद देखियो कि प्रहलाद जस्ता पुत्रप्रति उसकै पिताले द्रोह किन गरे। एतत् कौतूहलं ब्रह्मन् अस्माकं विधम प्रभो पितुः पुत्राय द्वेषो मरणाय प्रयोजितः। हे प्रभु, हे समर्थ, हे भगवान, हे देवर्षि नारद जी, यत द्वेषः, जुन द्वेष जो पुत्राय, पुत्रलाई नाश गर्नको लागि, पुत्रलाई मार्नको लागि, यत द्वेष, जो द्वेष पिताले गरे, जुन हिरण्यकशिपुले प्रहलाद प्रति मरणाय प्रयोजित, त्यो आफै पिता नै मर्नको लागि त्यो सिद्ध भयो। जुन द्वेष आफ्नै नाशको लागि सिद्ध भयो, प्रहलादसँग द्वेष गरेका हिरण्यकशिपुले, प्रहलादलाई मार्न चाहेका हिरण्यकशिपुले आखिरमा त्यही द्वेषले आफू नै मर्न पर्यो। एतत् कौतूहलम ब्रह्मन्, हे ब्रह्मन्, एतत् कौतूहलम, यो छक्क पर्ने कुरा, यो आश्चर्य जो सन्देह छ, अस्माकं, हाम्रो सन्देहलाई विधमा अर्थात् निराकरण गरिबक्सियोस्, हाम्रो सन्देह दूर गरिबक्सियोस्, हाम्रो शङ्का दूर गरिबक्सियोस् भनेर यस प्रकारले
महाराज युधिष्ठिरले देवर्षि नारदजीसँग सोधिबक्सिन्छ। यस प्रकारले चौथो अध्याय सप्तम स्कन्धको चौथो अध्यायले यहाँ विश्राम लिन्छ। अथ पञ्चमो अध्याय पाँचौं अध्यायमा देवर्षि नारदजीले युधिष्ठिर महाराजको शङ्का निराकरण गर्दै भनिबक्सिन्छ। नारद उवाच पौरोहित्याय भगवान् वृतः काव्यः किलासुरैः षण्डामर्कौ सुतौ तस्य दैत्यराजगृहान्तिके तौ राज्ञा प्रापितं बालं प्रह्लादं नयकोभिदं पाठयामास तु पाठ्यान् अन्याश्चासुरबालकान्। भगवान् काव्यः असुरै किल पौरोहित्याय वृतः तस्य षण्डामर्कौ सुतौ दैत्यराज गृहान्तिके निवसताम्। बालकहरूलाई पढाउनको लागि अर्थात् भगवान काव्य विद्वान बुद्धिमान भएका जो शुक्राचार्य हुनुहुन्छ वहाँ असुरै देवताहरूले किल वास्तवमा पौरोहित्याय वृतः आफ्ना कुलगुरुका रूपमा वर्ण गरेका थिए। अर्थात् दैत्यहरूद्वारा कुलगुरुका रूपमा पुरोहितका रूपमा वर्ण गरिएका जो शुक्राचार्य भइबक्सिन्थ्यो तस्य वहाँका षण्डामर्कौ सुतौ षण्ड र अमर्क षण्डामर्क नाम गरिएका दुईटा छोराहरू दैत्यराज गृहान्तिके दैत्यराजका घरको नजिकमा उनीहरूलाई पनि एउटा राम्रो आचार्य निवास आचार्य पुत्र निवास भएर आवास दिएका थिए। त्यहाँ तिनीहरू निवासताम यो ल्याउन पर्यो अध्ययन गर्न पर्यो त्यहाँ बस्दथे बालकहरूलाई पढाउनको लागि। तौ राज्ञा प्रापितम बालम तौ भनेको ती दुईटा षण्डामर्क जो छन् राज्ञा प्रापितम राजाले बोलाइएका राजाले प्रेषित गरिएका ती षण्डामर्कले तौ भनेको ती षण्डामर्कले राज्ञा प्रापितम राजाले पठाइएका उनका नजिकमा पठाइएका नयकोविदम नीतिमा निपुण भएका बालम प्रह्लादम अन्याश्चासुर बालकान् पाठ्यान् पाठयामासतु। ती षण्डामर्कले जहाँ ती षण्डामर्क रहन्थे त्यहाँ राज्ञा प्रेषितम प्रापितम राजाले पठाएका नयकोविदम नीति निपुण भएका बालम प्रह्लादम बालक प्रह्लादलाई र अन्याश्चासुर बालकान् अरू पनि असुर बालकहरूलाई पाठ्यान उनलाई पढाउन पर्ने दैत्यराजको अनुकूल तिनीहरूलाई दिनुपर्ने जो त्रिवर्गको उपदेश हो कमाना खाना पाखाना को जो विषय हो त्यो विषयलाई अर्थात् साम दाम दण्ड भेद आदि त्यस्तै दण्डहरू नीति आदिलाई पाठयामासतु षण्डामर्कले प्रह्लाद सहित अरू दैत्य बालकहरूलाई पढाउन थाले। पढ्नेहरू मध्येमा प्रमुखतया त्यहाँ प्रह्लादजी भइबक्सिन्छ राजकुमार भइबक्सिन्छ। यत्तत्र गुरुणा प्रोक्तम शुश्रुवेनु पपाठ च न साधु मनसा मेने स्वपरासद ग्रहाश्रयम्। तत्र यत् गुरुणा प्रोक्तम शुश्रुवे अनु पपाठ च स्वपरासद ग्रहाश्रयम् मनसा साधु न मेने। तत्र भनेको गुरु षण्डामर्क रहने भवनमा जहाँ तिनीहरू बस्दथे त्यहाँ गएर
यत गुरुना प्रोक्तम, गुरुले चण्डामार्गहरूले जे पढाए त्यो उनीहरूले पढाएको कुरालाई उनीहरूले भनेको कुरालाई सुश्रुवे सुन्नुभयो प्रहलादजीले। अनुपबाट छ सुनेपछि अब भन भनेपछि त्यो पढ्नुभयो पनि, सुनेर पढ्नुभयो पनि, तर नसाधु मनसा मेने, मनले उनीहरूले पढाएको कुरालाई राम्रो मान्नु भएन। किनभने आफ्ना स्वाभाविक गर्भमै रहँदा गुरुले जे पढाउनु भएको थियो त्यो रङमा यो यिनीहरूको रङ बसेन, मन परेन। किन? स्वपर असद ग्रहाश्रयम, स्वपर यो असद ग्रह, यो मेरो यो पराया सबै भगवदात्मको हो, यस्तो पो ज्ञान हुन पर्ने। अयम निज परो वेति गणना लघुचेतसा, उदार चरिता नाम तो वसुधैव कुटुम्बकम, सारा विश्व नै भगवान श्रीमन्नारायणको एउटा घर हो। सारा विश्वमा रहेका जड चेतन माने स्थावर जङ्गमात्मक समस्त चेतनहरू भगवानकै सन्तान हुन्। त्यसो हुनाले कसैसँग द्वेष गर्न हुँदैन, प्रेम गर्न पर्दछ भन्ने यो ज्ञान नारदजीले दिइबक्सेको थियो। तर यिनीहरूले त्यस्तो नदिएको हुनाले यो हाम्रो हो, यसलाई जोगाउनु पर्छ, यी पराया हुन्, यी वैष्णवहरू विष्णुका भक्तहरू हाम्रा दुश्मन हुन्, यिनीहरूसँग द्वेष गर्न पर्दछ, यही नै उनीहरूको ध्येय हो। बस सन्दीपयत वृक्षत, यिनी घरहरूलाई जलाइदेऊ, यिनीहरूलाई यस्तो दुःख देऊ, यस्तो भावना भएको मेरो र तेरो सङ्कुचित विचारले गर्दा जुन विशाल हृदय हुन सक्दैन त्यस्तो ज्ञान दिएको त्यो ज्ञानलाई उहाँहरूले सुश्रुवे सुन्नुभयो, तर साधु मनसा नमिने, सुनेर अनि पढ्नु पनि भयो, उसले पढाएपछि भन भनेपछि भन्नुभयो, तर मनसा साधु नमेने, मनले त्यसलाई मन पार्नु भएन। किन भन्दा स्वपरासद ग्रहाश्रयम, यो हाम्रो हो, यो पर हो भन्ने यस्तो दुराग्रहले युक्त भएको हुनाले। असद्ग्रहाश्रयम, दुष्ट भावनाको आश्रय भएको त्यस्तो जो उनले दिएको ज्ञान हो त्यसलाई उहाँले मन पारिबक्सेन। एक दिन एकदा सुरराट पुत्रम अङ्कमारोप्य पाण्डव पप्रच्छ कथतां वत्स मन्यते साधु यद भवान। एक दिन असुरराज दैत्येन्द्र हिरण्यकशिपुले, हे पाण्डव, हे युधिष्ठिर महाराज, पुत्रम अङ्कम आरोप्य, बालक सानो बालक प्रहलादलाई अङ्कम आरोप्य आफ्नो काखमा राखेर, वत्स यत भवान साधु मन्यते तत् कथ्यताम् इति पप्रच्छ। के सोध्यो त उसले? हे बाबु वत्स, हे बाबु, हे प्यारा, हे प्रहलाद, यद भवान जो कुरालाई हजुरले साधु मन्यते राम्रो मान्नुहुन्छ त्यो कुरा कथ्यताम् मलाई सुनाउनुहोस्। हजुरलाई जे कुरा मन पर्दछ त्यो कुरा मलाई सुनाउनुहोस् भनेर भवान भनिन्छ। राज परिवारमा सानो सदस्यलाई पनि हजुर भन्ने चलन हुन्छ। राजाहरूले पनि आइसियो, राजकुमार आइसियो, छोटे सरकार आइसियो, बडे सरकार आइसियो, अथवा युवराज आइबक्सियो इत्यादि नै यद भवान त्वम न भनेर भवान हजुरले जो पढेको मध्येमा राम्रो मान्नुहुन्छ त्यो सुनाउनुहोस् त, कथ्यताम भन्नुहोस् त भनेर पप्रच्छ सोधेपछि अब प्रहलादजीले उत्तर दिइबक्सिन्छ। प्रहलाद उवाच, कति राम्रो,
तत्साधु मन्ये असुरवरीय देहिनां सदा समुद्विग्न धियाम् असद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत हरिमाश्रयेत। दैत्यराज हिरण्यकशिपु को भित्री आँखा खोल्ने गरी यति गहिरो ज्ञान सुनाई बक्स्यो प्रहलादजीले। हे असुरवर्य असद्ग्रहात् सदा समुद्विग्न धियाम् देहिनाम् आत्मपातम् अंधकूपं गृहं हित्वा वनं गतः सन् हरिं यत् आश्रयेत तत् अहं साधु मन्ये। हे दैत्यराज, हे पिताश्री, हे पूज्य पिताश्री, हे महाराज, असदग्रहात जो असदग्रह हो नासमान शरीरलाई म भनेर देहात्मा अभिमानी भएर असदलाई ग्रहण गरेर आत्मा यो नित्य आत्मा भगवानको शेष हो यो ज्ञान छैन। भगवानको शेष बन्ने ज्ञान नभए पनि आत्मा नित्य छ त्यति पनि भाव नभएर त्यो आत्मा नित्य हो भन्ने ज्ञान भयो भने त यो नित्य आत्मा कसको शेष हो यो पनि ज्ञान खोज्दो नि। त्यसो हुनाले असद्ग्रहात सत् भनेको आत्मा, असत भनेको अनात्मा। जो सत भनेको नित्य जीव, त्यसदेखि विपरीत जो अनित्य देह हो त्यसमा असत ग्रह भनेको अभिमान, देहाभिमान, त्यसद्वारा अर्थात अनात्मा आत्मा को भ्रम द्वारा देहात्माभिमान, स्वस्वातंत्र्याभिमान, अन्य शेषत्वाभिमान, ती तन्मूलक जो शब्दादि विषय को अभिनिवेश रूपी जो असदग्रह हो त्यस असदग्रहले सदा समुद्विग्न धियाम सदैव अत्यंत खिन्न छ, संत्रस्त छ जसको मन यस्ता देहिनाम शरीरधारी कुबुद्धिले युक्त भएका अर्थात यो शरीर धारण गरेका जीवात्माहरूलाई कुत्सित देह धारण गरेका व्यक्तिहरूलाई आत्मपातम अन्धकूपम गृहम हित्वा आत्मालाई नरकमा लाने भएको अन्धकूपम भनेको विषय प्रावण रूपी अन्धकार, दो अन्ध भनेको अज्ञानलाई राख्ने भएको इनार भएको, त्यस्तो गृहम भनेको त्रिवर्गलाई अर्थात घरलाई छोडेर, वनम गतः भनेको एकान्तमा वैष्णवहरूको संगत गरेर, वनम गत भनेको कसलाई वन भन्ने त शुद्धाचार तपो वनैक नियतः प्रज्ञान शैलाश्रितः भने चाहिँ वेदान्त देशिक स्वामीजीले भने चाहिँ शुद्ध आचार विचार रूपी तपोवनमा बस्ने, त्यो तपोवनमा ज्ञान रूपी पर्वतमा बस्ने प्रज्ञान शैलाश्रित नित्य गंगा स्नान गरेर आफ्नो हृदयलाई निर्मल बनाउने। त नित्य ज्ञान गंगा स्नान भनेको के हो त निरंतर लक्ष्मीपति नारायण का युगल चरण कमल को चिंतन नै गंगा स्नान हो। भगवान के चरण कमलबाट निक्ली बक्सेको न गंगाजी। त्यसैले तपोवनमा पर्वतका फेदीमा तपोवनमा बसेर नित्य गंगा स्नान गरेर निर्मल हृदय भएको व्यक्ति कहाँ जान पर्छ, कहीं पनि जान पर्दैन। भनेको अर्थ के हो त मन है चंगा तो कठौती में गंगा। हे महाराज हिरण्यकशिपु जी, देहात्मा भ्रमले अत्यंत मलिनमती भएका असद्ग्रहात समुद्विग्न धियाम देहात्मा भ्रम तदम तन्मूलक अनेक प्रकार का शब्दादि विषय को अभिनिवेशले गर्दा जो
सदा समुद्विग्न धियाम नित्य खिन्न मन भएका, असन्तुष्ट मन भएका, प्राप्य वस्तुतिर लागेकै छैन, जो मिल्दै नमिल्ने वस्तुलाई पाउँछु भने छ पाइँदै पाउन्न, को कठोर प्रयत्न गर्यो बस भूत के भन्छन् तिनीहरूलाई, दियालो भूत रात्रिमा टलटल टल्केका त्यस्ता दियाला भूत, त्यो त सुनचाँदी होला हिरामती होला भनेर गयो, आखिरमा भूतले त्यो लिएर कहाँ कहाँ जान्छ, त्यहाँ गएपछि पाइएला भन्दा उहाँ जाँदा त मरेको नरकङ्काल छ कि के छ त्यस्तो देखिन्छ अरे। त्यस्तै हो संसार पनि। असद्ग्रह शब्द माने देहात्मा अभिमानले युक्त भएर शब्दादि विषय प्राप्त गर्न त्यसैमा प्रवण भएको छँदो पाउन सक्दैन, नपाएपछि अनि सदा समुद्विग्नम सदैव उद्विग्न हुन्छ, खिन्न हुन्छ, व्यथित मन हुन्छ। त्यस्तो त्यो कहाँ हुन्छ त? अन्धकूपम गृहम, अज्ञान राख्ने इडार भएको। एक त अन्धकूप भनेको इडारमा खसे नै खतरा हुन्छ, त यो गृह कस्तो, घर कस्तो अन्धकूप हो भने माथिबाट ढाकिएको, इडारमा खस्यो त्यहाँबाट निक्लिने ठाउँै देखिन्न, माथिबाट झार घाँसले टन्न भरिएको छ, कताबाट निक्लिने कता निक्लिने, त्यस्तो अन्धकूप अत्यन्त विषयान्धकारले भरिएको, निकास नदेखिने भएको त्यस्तो अन्धकूपम अँधेरो इनार भएको गृहम त्रिवर्गलाई घरलाई हित्वा छाडेर वनम गतः एकान्त ठाउँमा वैष्णवका सङ्गतमा, वनम गतः भागवत आचार्य निष्ठाले युक्त भएका त्यस्ता सज्जन महाभागवतका सन्निधिमा गएर हरिम आश्रयत भगवान श्रीमन नारायणको शरणागति गर्नु, त्यही नै साधु भन्ने राम्रो मान्दछु। ल हेर्नुहोस्, भगवान श्रीमन नारायणको शरणागति गर्नु नै सबभन्दा उत्तम हो। नारदजी जस्ता ज्ञानी महात्माले गर्भमा रहेका बालकलाई उद्देश्य गरेर कयादुलाई सुनाएको त्यो ज्ञान कयादु आमाले बिर्सनु भयो। स्त्रीत्वात् मातुस्तिरोदथे, मेरी आमा स्त्री भएको हुनाले आमाले बिर्सनु भयो, अगाडि भन्नुहुन्छ दैत्य कुमारहरूलाई, दैत्य बालकहरूलाई। त्यसो हुनाले के गर्ने त? पिताश्री वनम गतः, वनमा गएर हरिम आश्रयत। हरिम भनेको माने आश्रित दुरित निवर्तक, शरणागतको पापलाई दुःखलाई दूर गर्ने भएका, अर्थात् आश्रितको आरतीलाई हरण गर्ने भएको यस्ता श्रीमन नारायणम लक्ष्मीपति नारायणको शरणमा पर्नु। आश्रयत आसमन्त आश्रयत, भगवानका भर पर्नु, भगवानका चरण कमलको सेवा गर्नु, त्यही नै मैले साधु भन्ने। त्यही पढेको राम्रो। हजुरले सबभन्दा राम्रो के कुरा हो त्यो सुनाऊ, हजुरले जे मन पार्नुहुन्छ त्यो सुनाउनुहोस् भन्नुभयो हजुरले पिताजी, यही हो सबभन्दा राम्रो। नारद उवाच, नारदजीले पनि बक्सिन्छ, हे महाराज युधिष्ठिरजी, इस प्रकारको बालकको निर्भीक उत्तर सुनेपछि, शाश्वत उत्तर, सारा शास्त्र निचोरेको सारांश, यही नै शास्त्रको सार हो। त्यसो हुनाले एष निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथं तं विजानीयात् गोविन्द रहितागमम्। यस्तो परम सारतम कुरालाई सुनाइबक्स्यो प्रहलादजीले, तर उसको त पारा चढ्यो। श्रुत्वा पुत्रगिरो दैत्यः परपक्ष समाहिताः जहास बुद्धिर्बालानां भिद्यते परबुद्धिभिः। दैत्यः, जो दैत्य
हिरण्यकशिपु परपक्ष समाहिता पुत्रगिरह श्रुत्वा, विष्णुको पक्ष, परपक्ष भनेको उसले विष्णुलाई पर मान्छ, शत्रु मान्छ। त परपक्ष समाहिता, विष्णुमा निष्ठाले युक्त भएको, विष्णुको अतिशय प्रेम भक्तिले ओतप्रोत भएको पुत्रगिरह बालक प्रहलादको वाणीहरूलाई श्रुत्वा सुनेर दैत्यराज हिरण्यकशिपु जहास अट्टहासपूर्वक उसले भन्यो, हाँस्दै हाँस्दै भन्यो। के भन्यो त? ए मूर्ख हो, बालानाम बुद्धि परबुद्धि भिद्यते, बालकहरूको बुद्धिहरूलाई परबुद्धि भनेको वैष्णवहरूद्वारा, पर भनेको परात्पर भगवानमा बुद्धि भएका वैष्णवहरूद्वारा भिद्यते, यिनको बुद्धिलाई दिग्भ्रमित गराइएको छ। यिनीहरूलाई यिनका बुद्धिमा गलत ज्ञान घुसाइएको छ, यिनीहरूको मतिभेद गरिएको छ। के हेरेका छौ तिमीहरूले? तिमीहरूले गुरुकुलमा राखेर पढायो भनेको तिमीहरूलाई कसरी सुतेका छौ? कसले आएर यिनीहरूलाई यस्तो पढाए? यसले अरूले नपढाइकन त पढेन। त्यस हुनाले वास्तवमा परपक्ष शत्रुहरूद्वारा यिनलाई पढाइएको छ। तिमीहरूले के वास्ता गरेनौ, किन ख्याल गरेनौ भनेर हप्काएर भन्दछ हाँस्दै हाँस्दै। सम्यक विधार्यतां बालो गुरु गेहे द्विजातिभिः विष्णुपक्षे प्रतिच्छन्नेर न विद्येतास्य धीर यथा। ए गुरुपुत्र हो, सम्यक विधार्यतां बालः, यो बालकलाई सम्यक विधार्यतां, राम्रोसँग पढाओ। यथा जसरी प्रतिच्छन्नै माने लुकेर भेष बदलेर असुरको भेषमा आएर भित्र विष्णुको भक्तिको निष्ठा पढाउने खालका त्यस्ता छद्मवेशीहरू कोही आएर, छद्मवेशी विष्णु पक्षै, विष्णुका पक्षधर द्विजातिभिः ब्राह्मणहरूद्वारा वैष्णवहरूद्वारा अस्य धी, यो प्रहलादको बालक न विद्येत यथा न विद्येत, जसरी यसको बुद्धिलाई छद्मवेशी वैष्णवहरूद्वारा ब्राह्मणहरूद्वारा यसको बुद्धि जसरी भिन्न गरिँदैन, विपरीत बुद्धि जसरी अरू कसैले गर्न सक्दैनन्, त्यस प्रकारले ख्याल गरेर सावधानीपूर्वक यसलाई सम्यक विधार्यतां, राम्रोसँग पढाओ। आफ्नो नजरमा राख, हेलचेक्राइ नगर भनेर हप्काए गुरुपुत्रलाई। हरायो दैत्यराजले, हराएर गयो यतातिर। गृहम् आनीतम् आहूय प्रह्लादं दैत्ययाजकाः प्रशस्य सुलक्षणया वाचा समपृच्छन्त सामभिः। राजकुमार नै हुनुहुन्छ, राजकुमारलाई दण्ड दिने यिनीहरूको हिक्मत छैन। त्यसो हुनाले के गरे त? दैत्ययाजकाः, दैत्यका पण्डित भएका, पुरोहित भएका यिनी सन्डा वर्गहरूले गृहम आनीतम प्रहलादम, घरमा बोलाइएका प्रहलादलाई आहूय, बोलाएर सुलक्षणया वाचा, अर्थात् अत्यन्त मिठो बाणीले प्रशस्य, हो राजकुमार, हजुर कस्तो मेधावी हुनुहुन्छ, कस्तो हजुर एक श्रुत हुनुहुन्छ, हजुर महान हुनुहुन्छ भनेर उहाँलाई स्तुति गरेर
सामभि समपृच्छन्त, मिठो बाणीद्वारा सोधे। कि हजुरलाई यो कसले पढाएको हो भनेर। वत्स प्रह्लाद भद्रम ते सत्यम कथय मां वृषा, बालानति कुतस्तुभ्यम एष बुद्धि विपर्ययः। हे वत्स, हे बाबू प्रह्लाद, हे प्रह्लाद बाबू, ते भद्रम, हजुरको कल्याण होस्, हजुरको जय जय होस्। महाराज राजकुमार प्रह्लाद, हजुरको जय होस्। सत्यम कथय मां वृषा, हजुरले साँच्चै भनिबक्स्योस् न, नढाँटी बक्स्योस् त। किनभने बालानति तुभ्यम कुतः, हजुरलाई अरू बालकहरूको बुद्धिदेखि भिन्न ती सबै बालकहरूलाई अतिक्रमण गरेर यो बुद्धि हजुरको कसरी आयो? यस बुद्धि विपर्यय, हामीले पढाएको त्रिवर्गदेखि अतिरिक्त हजुरले यो कहाँबाट विष्णुको भक्तिको चर्चा हजुरले गर्नुभयो? यो उल्टो बुद्धि, हामीले भनेको ठिक विपरीत, विष्णुसँग विरोध गर्नुपर्छ भन्ने हामीले पढाउने, हजुरले विष्णुसँग प्रेम गर्नुपर्छ भन्ने हजुरले सुनाउने, वैष्णवसँग विरोध गर्नुपर्छ भनेर हामीले सुनाउने, वैष्णवसँग प्रेम गर्नुपर्दछ भनेर हजुरले सुनाउने। यो उल्टा कुरा कसरी भयो? सबै बालकमा नभएको कुरा हजुरबाट यो कसरी आयो? यो नढाँटिकन भनिबक्स्योस् त, भनिसियोस्, हुकुम गरिसियोस्। हे महाराज भनेर हात जोडेर गिडगिडाएर सोध्छन्। राजकुमार न हुनुहुन्छ, युवराज भइबक्सिन्छ, युवराज आदिराज। कुतः तुभ्यम, तुभ्यम हजुरमा भएको यस बुद्धि विपर्यय, उल्टा बुद्धि कुतः कहाँबाट आयो? नढाँटिकन भनिबक्स्योस्। बुद्धिभेद परकृत उताहो ते स्वतो भवत, भण्यताम श्रोतु कामानाम गुरुणाम कुलनन्दन। हे कुलनन्दन, आफ्नो कुललाई आनन्द दिइबक्सिने भएका हे महाराज, हे राजकुमार, ते हजुरको बुद्धिभेद, यो उल्टा बुद्धि, हामीले पढाएभन्दा विपरीत हजुरमा जो बुद्धि देखियो, त्यो परकृत अर्थात् कसैले छदमा भेषी भएर आएर कसैले हामीले थाहा नपाउने गरी आएर कसैले हजुरलाई सुनाएको हो, यो पढाएको हो कि उताह अथवा अथवा विपक्षमा स्वतः भवत्, अथवा आफै हजुरको जन्मजात यस्तै संस्कार हो। त्यो कुरा श्रोतु कामानाम न गुरुणाम भण्यताम, सुन्न चाहने भएका हामी गुरुहरूलाई हजुरले भण्यताम भनिबक्स्योस्, आज्ञा गरिबक्स्योस्, सुनाइबक्स्योस्। प्रभु, हजुरलाई यो बुद्धि आफै जन्मजात त्यो संस्कारबाटै त्यस्तो आएको हो कि या कसैले आएर हजुरलाई यो लडाई फकाइ गरेर केही मिठाई सिठाई खुवाउँछु भनेर केही गरेर आएर छक्क्याएर यस्तो सुनाएको हजुर भनिबक्स्योस् भनेर सोध्दछ। प्रह्लादसँग हिरण्यकशिपुले सोध्दछ। अब प्रह्लादजीले भनिबक्सिन्छ। प्रह्लाद उवाच, गुरुपुत्रहरूलाई उहाँले जवाफ दिइबक्सिन्छ, उत्तर दिइबक्सिन्छ। स्वपरश्चेत्य सद्ग्राह पुंसां यन्मायया कृतः, विमोहित धियां दृष्टस्तस्मै भगवते नमः। कठैबर भगवानकी मायाले मोहित भएका यी मूर्खहरूले, संसारमा डुबिराखेका यी अधमहरूले मलाई नजानेको बालक भनेर सम्झन्छन् भनेर अनि भनिबक्सिन्छ। स्वपरश्चेत्य सग्राह यन्माया कृत, यन्माया जुन भगवान नारायणको मायाले, त्यो माया हेतु भएर, माया नै कारण भएर स्वपर इति च असद्ग्राह, यो मेरो हो यो पराया हो भन्ने भेद हुन्छ, दुर्भावना हुन्छ, हट हुन्छ। यो हाम्रो हो यो पराया हो, यो देवता हो यो दानव हो, यो मनुष्य हो यो ब्राह्मण हो इत्यादि देहात्म भ्रमले हुने भएका जो भेद कृत जुन मायाले गर्दछिन्, जुन भगवान की मायाले युक्त भएर, विमोहित धियाम दृष्ट, भगवान की मायाले मोहित भएका, भगवान मायाद्वारा मोहित भएका हजुरहरूद्वारा यस्तो
यो मेरो यो तेरो भन्ने भेद देखियो नि, दृष्ट त्यो देखिन्छ, तर ममा त्यो देखिँदैन। ममा के देखिन्छ त? सिया राममय सब जग जानी, करहु प्रणाम जोहरी जुग पानी। विष्णु पुराणमा यही बताइसकिन्छ न। स्त्री सबै लक्ष्मीजी, पुरुष जति नारायण। त्यसो हुनाले मानवमा माधवको दर्शन, यो उदार बुद्धिद्वारा यस्तो ज्ञान हुन्छ। तर भगवानकी मायाले मोहित भएका बुद्धिहरूलाई यो मेरो यो पराया भन्ने यो भेद हुन्छ, असत बुद्धि हुन्छ। जुन भगवानकी मायाले यस्तो हजुरहरूमा असत बुद्धि आयो, त्यस्ता भगवान नारायणलाई, तस्मै भगवते षडैश्वर्य सम्पन्न भएका त्यस्ता भगवानलाई नमः, मेरो नमस्कार छ। सयदानुव्रतः पुंसां पशुबुद्धिर्विभिद्यते, अन्यये स तथान्योऽहम् इति भेद गता सती। हे गुरुपुत्र हो, स यदा, स भनेका त्यस्ता भगवान श्रीमन्नारायणले यदा जब अनुव्रत, त्यस्ता भगवान व्यक्तिद्वारा आश्रित भए, माने भगवानको आश्रय लिन्छ। भगवान जब भक्तहरूद्वारा आश्रय स्वीकार गरिन्छ, त्यस अवस्थामा अन्येष अहम अन्य इति भेदगता असति पुंसां पशुबुद्धि विविद्यते। जब स भनेको त्यस्ता भगवान, जुन भगवानकी मायाले मतिभ्रम भएका व्यक्तिहरूले यो मेरो यो तेरो भनेर सम्झन्छन्, त्यस्ता भगवानलाई नमस्कार गरेर के भनिबक्सिन्छ? स भनेको त्यस्ता भगवान जसकी मायाले मोहित भएका व्यक्तिहरू, विष्णुर माया भगवती या सम्मोहितम जगत, त्यस्ता भगवान जब अनुव्रत, यदा जब अनुव्रत, त्यस्ता भगवानलाई शरणवर्ण गरिन्छ पुरुषहरूद्वारा, त्यस अवस्थामा त्यति बेला बल्ल अन्येष तथा अहम अन्य, यो अलग हो म अलग हो भन्ने यो भेदगता भनेको प्रकृतिका भेदले युक्त भएका अनात्मगत, अनात्मभूत जो देव मनुष्यादि जो भेद हो, जो असत्य हो, अर्थात अनर्थ गर्नेवाला त्यो बुद्धि हो, त्यस्तो त्यसलाई के भनिन्छ त? पशु बुद्धि। त्यो पशु बुद्धि हो, अर्थात पशु भनेको अज्ञानी, अज्ञानीहरूको बुद्धि हो। त्यस हुनाले त्यस्तो जो पुंसां पशु बुद्धि, मनुष्यहरूमा रहेको देहात्माभिमान रूपी जो अनर्थ गर्ने बुद्धि हो, त्यो विभिद्यते। भगवानको अनुग्रहले भगवानका शरणमा परेपछि ती हट्दछिन्, ती बुद्धि हट्दछिन्। भगवानका भर परेपछि जो भगवानकी मायाद्वारा भएको देहात्माभिमान आदि अज्ञान अन्धकार हट्दछ। कसरी त? सबै शरीरमा रहने भएका जति पनि चेतनहरू छन्, ती ज्ञानैका आकारद्वारा ज्ञानानन्द स्वरूप रूपले सबै उस्तै छन्। अनि सबै भगवानका शरीर हुन्, सबैका आत्मा भगवान भइबक्सिन्छ। अनि त्यस्तो ज्ञान भएपछि यो अज्ञान रहँदैन। तर त्यस्ता भगवानलाई बिर्सनी भएका सबै जीवात्माका हृदयमा भगवान नारायण विराजमान भइबक्सिन्छ। उनी भगवान नारायणकी मायाले भगवानका शरणमा नपरेका व्यक्तिहरूलाई यस्तो यो मेरो यो तेरो भन्ने पशुबुद्धि हुन्छ। देहात्मा भ्रमद्वारा हुने भएको सबैका हृदयमा भगवान नारायण नै भइबक्सिन्छ। माने सुरमुनिदेखि भुसनासम्म सबैका हृदयमा भगवान टम्म भइबक्सिन्छ। ती सबै सुर मुनि माने सुरासुर जति पनि शरीरधारी जीवात्मा छन्, ती सबै भगवानका शरीर हुन्। ती सबै उस्तै छन्, ज्ञानैका आकारले सबै समान छन्। यो ज्ञान नभएर शरीरगत भेदका आधारमा यो देवता भएको हुनाले हाम्रो होइन पराया हो,
यो दैत्य भएको हुनाले हाम्रो हो भन्ने जो असत बुद्धि हो त्यो बुद्धि भगवानका अनुग्रहले दूर हुन्छ। हे गुरुदेव, अब देहात्मा अभिमानीलाई त्यो पशु बुद्धि हट्दैन। सएष आत्मा स्वपरेत्य बुद्धिभिर दुरत्यानुक्रमणो निरूप्यते मुह्यन्ति यद्वर्त्मनि वेदवादिनो ब्रह्मादयो हे सभिनत्ति मे मतिम्। स एष, स भनेको यस्ता विलक्षण जो भगवान भइबक्सिन्छ। एष यस्ता आत्मा भनेको सबैका आत्मा परमात्मा भगवान श्रीमन्नारायण जो भइबक्सिन्छ। स्वपरेति अबुद्धिभि, यो मेरो, यो पराया, यो स्व हाम्रो, यो पर अरूको, इति यस्तो अबुद्धिभि जो नराम्रो बुद्धि हो, जो कुबुद्धि हो, अर्थात यो मेरो र तेरो भन्ने भाव नभएको, त्यस्तो बुद्धि नभएको, भगवानको अनुग्रहद्वारा हटेको छ देहात्मा भ्रम जसको। अनि जुन भगवानको लीला दुरत्यानुक्रमण, जसको दिव्य लीला विलक्षण छ, अतिमानुष चरित्र छ। स त्यस्ता भगवान निरूप्यते, जब यो पशुबुद्धि हट्दछ अनि त्यस्ता भगवानलाई निरूप्यते भनेको जान्न सकिन्छ। सबैका घटमा भगवान भइबक्सिन्छ, भगवानले नै सबैमा स्थिति प्रवृत्ति गराइबक्सेको छ भन्ने यो ज्ञान प्राप्त हुन्छ। मुह्यन्ति यद्वर्त्मनि वेदवादिन, यद्वर्त्मनि जुन भगवानको मार्गमा, अर्थात जुन भगवानको स्वरूपलाई प्रतिपादन गर्नको लागि, जुन भगवानको यथार्थ स्वरूपलाई जान्ने विषयमा वेदवादिन मुह्यन्ति, वेदका पूर्व भागमा मात्रै, कर्म भागमा मात्रै आसक्त भएका कर्मघट्टहरू मोहित हुन्छन्। कस्ता वेदवादी ब्रह्मादय, ब्रह्मादि पनि मुह्यन्ति मोहित भइबक्सिन्छ। यद्वर्त्मनि जुन भगवानको स्वरूपलाई प्रतिपादन गर्नको लागि इयत्तापूर्वक प्रतिपादन गर्न सकेर वेदवादिन मुह्यन्ति मोहित हुन्छन्, हैन? वेद मन्त्र आएन अहिले सम्झेर। यतो वाचो निवर्तन्त अप्राप्य मनसास, वेद वाणी पनि भगवानको महिमा पार नपाएर फर्कन्छन्। एष हि एष मे मतिम विनत्ति, त्यस्ता भगवान नारायणले नै मे मतिम मेरो बुद्धिलाई हजुरहरूभन्दा भिन्न गराइबक्सेको छ। तिम्रो बुद्धि कुत भेदगता सती, तिम्रो असत्य बुद्धि कहाँबाट आयो? बुद्धि भेद परक त तिमीलाई यो बुद्धि भेद भएको अरू कसैले गरेको कि आफै जन्मजात यस्तो हो भनेर जो प्रश्न गरेको थियो त्यसको उत्तर दिइबक्सियो। त्यस्ता हेस उनै भगवान श्रीमन्नारायणले नै, हेसा हि उनै भगवान नारायणले नै मे मतिम भिन्नत्ति, मेरो बुद्धिलाई तिमीहरूभन्दा भिन्न गराइदिइबक्सेको छ। तिमीहरू देहात्मा भ्रमले युक्त भएका तिमीहरूभन्दा, हजुरहरूभन्दा मेरो बुद्धिलाई सात्विक बनाइबक्सेको छ। हजुरहरूको रजोगुण तमोगुणले युक्त गराइबक्सेको छ भने भगवानले उनै नारायणले अनुग्रह गरेर मेरो बुद्धिलाई परम सात्विक बनाइबक्सेको छ। त्यस हुनाले नैवासुर प्रकृतया प्रभवन्ति बोद्धुम, आसुर स्वभाव भएकाले भगवानलाई जान सक्दैनन्। भगवानका अनुग्रहले जसलाई भगवानले सात्विकी बनाइदिइबक्सिन्छ त्यो सात्विकले भगवानलाई जान्न सक्दछ। जायमानम हि पुरुषम यम पश्येन मधुसूदन सात्विक सतु विज्ञेय सबै मोक्षार्थ चिन्तक भने अनुसारले भगवानले अनुग्रह गरेर सात्विक बनाइबक्सिन्छ। उनै भगवानले हजुरहरूको रजोगुण तमोगुणले ग्रस्त भएको बुद्धिभन्दा मेरो बुद्धिलाई
हजुरहरूभन्दा भिन्न सबैमा भगवत बुद्धि गर्ने त्यस्तो बुद्धि दिइबक्सेको छ इत्यर्थ। अनि हजुरहरूले तेरो बुद्धिलाई कसले भिन्न गर्यो भने बक्सेला कसले गर्ने? यथा भ्राम्यत्ययो ब्रह्मन् स्वयं आकर्ष सन्निधौ तथा मे विद्यते चेतः चक्रपाणिर्यदृच्छया। जसरी आफूमा प्रवृत्त गराउने भगवानले नै हो, आफूप्रति आसक्त गराउने भगवानले हो। हामीले भगवानको भक्ति गरे होइन, भगवानले हामीद्वारा आफ्नो भक्ति गराइबक्स्या हो। स्वशेष भूतेन मया स्वीयैः सर्वपरिच्छदैः विधातुं प्रीतिमात्मानं देवः प्रक्रमते स्वयं। भगवानले आफै अनुग्रह गरिबक्सेको। हामीले भगवानको भक्ति गर्यौँ भनेर यो अहङ्कार गर्नुहुन्न। भगवानले ठुलो अनुग्रह गरेर हामीलाई आफ्नोतिर अभिमुख गराइबक्सेको छ। भगवत भागवत आचार्य अभिमुख गराउने हामीले गर्या होइन, यो भगवानको ठुलो अनुग्रह हो, परमानुकम्पा हो। भगवानले ठुलो अनुकम्पा गरेर भागवत सम्बन्ध आचार्य सम्बन्ध गराएर अनि भगवत भक्तिले युक्त गराइबक्सेको सबै भगवानको अनुग्रह हो। त्यस हुनाले हे ब्रह्मन, हे गुरुदेव हो, यथा जसरी आकर्ष सन्निधौ भनेको चुम्बकका समीपमा अयः स्वयं भ्राम्यति, अर्थात चुम्बकको सामने अय भनेको फलाम स्वयं भ्राम्यति, आफै नै घुम्दछ अर्थात चल्दछ, चञ्चल हुन्छ। त्यस्तै नै तथा त्यस्तै मे मति मेरो बुद्धि पनि मे चेत मेरो चित्त पनि चक्रपाणे भगवान चक्रपाणीको यदृच्छया भगवानको इच्छाले, कुनै कारण बिना नै भगवानको इच्छाले भिद्यते, हजुरहरूको बुद्धि भन्दा मेरो बुद्धि भिन्न भएको हो। भगवानको कृपाले चक्रपाणीको चरणमा लागेको मेरो चित्त बस चक्रपाणीको चरणका प्रभावले उतैतिर लागिया छ, हजुरहरूभन्दा भिन्न छ। चक्रपाणीका श्री चरणको अनुरागले यो मेरो बुद्धिलाई हजुरहरूको बुद्धि भन्दा भिन्न बुद्धि गराइदिएको छ। अर्थात चक्रपाणीका श्री चरणको अत्यन्त चातुरीले गर्दा मेरो चित्त चकोर त्यही घुमिराखेको छ, हजुरहरू भन्दा भिन्न छ। हजुरहरू कमाना खाना पाखानामा लाग्नु भएको छ भने मेरो बुद्धि वासुदेव सर्वम, त्यो भगवानले गराइबक्सेको छ। नारद उवाच एतावद ब्राह्मणा योक्ता विराम महामति तम निर्भत्स्याथ कुपित स दीनो राजसेवकः। एतावद उक्त्वा एतावत यति कुरा ब्राह्मणाय भनेको जो ब्राह्मण हुनु शुक्राचार्यका छोरा गुरुपुत्र षण्डामर्क, ती दुईटै समूहलाई एतावत उक्त्वा यतिसम्म भनेर महामति स महामति परम बुद्धिमान उत्तम बुद्धि भएका, त्यो बुद्धि पो बुद्धि त महामति, जुन मति भगवानमा लाग्दछ त्यो मति मति हो। जुन मतिले भगवानलाई ध्यान गर्दछ। यत कृष्ण प्रणिपात धूलि धवलम तद ब्रह्म तद वैशिरः ते नेत्रे तमसोज्झिते सुरुचिरे याभ्याम हरिर दृश्यते सा बुद्धिर विमलेन्दु शंख धवला या माधवध्यायिनी। महामति भनेको त्यो बुद्धि बुद्धि हो, निर्मल सेतो शंख जस्तो धवल बुद्धि, सुकिलो बुद्धि, स्वच्छ बुद्धि, निर्मल बुद्धि, ती बुद्धि हुन् या माधवध्यायिनी, जुन बुद्धिले भगवानलाई ध्यान गर्दैछन्। त भगवानलाई ध्यान गर्ने बुद्धि जसका हुन्छन् ती व्यक्तिलाई बल्ल महामति भनिन्छ। त्यसैले प्रहलाद
नारदजीले भनेको हुन्छ, हे युधिष्ठिरजी महाराज, समहामती परम बुद्धिमान निर्मल बुद्धि भएका प्रहलादले ब्राह्मणाय गुरुपुत्र शुक्र के अरे सण्डामर्कलाई यतावत उक्ता यति कुरा भनेर वीरराम चुप भइबक्स्यो। कुरा यही हो, के अरे कहना था सो कह दिया, अब क्या बजाऊं ढोल, श्वास श्वास में जा रहा सारा जग का मोल। गुरुदेव, हे गुरुपुत्र, कुरा सत्य यही हो, प्रत्येक क्षणलाई व्यर्थ नगमाउनुहोस्, गएको क्षण आउँदैन। भगवानको शरणमा पर्नुहोस्। प्रतिश्वासम सविश्वासम स्मर रामम दिने दिने पुनः श्वासे नविश्वास आगमिष्यति वा नभा भनेर सुनाएर अब यिनलाई के भन्ने भनेर वीरराम चुप भइबक्स्यो। तम निर्भत्स्यात् कुपितः सदिनो रासेव। अथ अनि प्रहलादजीले भन्ने कुरा भनेपछि अथ अब दिन अत्यन्त दुखी भएका, मैले पढाएर राम्रो भइदेलान् यस्ता मेधावी प्रहलाद दैत्यराज हिरण्यकशिपुको अनुकूल भइदिएर, हो कस्तो राम्रो पढाइदियो तिमीले मेरा छोरालाई भनेर हामीले पुरस्कार पाउँला भनेको त यहाँ त उल्टा भयो भनेर दिन दुखी भएका, अब कता के दण्ड पाउँछु भनेर दिन भएका राजसेवक, राजाका सेवक भएका तिनी सण्डामर्क ती ब्राह्मण जो छन् कुपित रिसाएर तम निर्वर्ष्य उहाँलाई प्रहलादलाई हप्काएर के भने त निर्वत्स्य आह अध्याय गर्नु पर्यो। अब भन्दछ, के भन्छन् त तिनले, आनीयताम अरे बेत्रम अस्माकम यशस्कर कुलाङ्गारस्य दुर्बुद्धे चतुर्थोश्चोदितोदम। अरे ए ल्याओ त, छडी ल्याओ त, ए राजसेवक हो, हे राजपुरुष हो, हे पुलिस हो, आनीयताम बेत्रम, बेत्रम भनेको कोर्रा, कोर्रा ल्याओ त, किनभने यो प्रहलाद जो छ अस्माकम अयशस्कर, हामीहरूलाई अपयश मात्रै दिने भयो यसले। हामीले पढायो जे पढाउँछ त्यसको उल्टा सुनाइदिन्छ। त्यसो हुनाले यस्तो कुलाङ्गारस्य असुर कुलको अङ्गार जस्तो भएको, कलङ्क भएको, अर्थात् कुलाङ्गार भनेको कुललाई नाश गर्ने, दैत्य वनलाई नाश गर्ने यो अङ्गार, डङ्केको अङ्गार भएको, दुर्बुद्धि भएको अस्य यो प्रहलादलाई चतुर्थ दम उदित साम दाम भेद दम, साम दाम अब दण्ड भेद, त्यसो हुनाले दण्ड चौथोमा ल्याउनु भयो। यिनलाई अब के दिने त, यसको यसलाई दिने के त यसको लागि? अस्य दुर्बुद्धि, यो दुर्बुद्धि प्रहलादलाई चतुर्थ साम दाम भेद दण्ड मध्येमा जो दण्ड हो, चौथो दम हो, दण्ड हो, यही नै यसलाई उचित विधान हो भनेर उदित शास्त्रमा बताएको छ। यस्ता मूर्खलाई, यस्ता लातका देवताहरू बातले मान्दैनन्, अर्थात् यिनलाई दण्ड दिनुपर्छ भनेर भने। दमः भनेको दण्ड, दमन गर्नु, खुब दमन गर्नु, दण्ड दिनु, यही नै हो। यो कस्तो अधम भयो। दैत्य चन्दन भने जातो एम कण्टकद्रुम यन्मूलोन्मूल परशोर विष्णु नालाय तुर्भक। यो नालायक विष्णु रूपी वंशराको नाला भयो भनेको बीण भयो। कस्तो त दैत्य चन्दन भने दैत्य रूपी चन्दनको वनलाई काट्नको लागि अयम कण्टकद्रुम, अर्थात् यो दैत्य रूपी चन्दनको वनमा यो काँडाको बुटो, यो करिलको बुटो, कण्टकद्रुम भनेको करिलको बुटो। मधे उता दिल्लीतिर हरियाणातिर हुन्छ, काँडै काँडो, फल लाग्दैन। त्यस्तो
बबुल भन्छन्, संस्कृतमा बब्लु भन्छ, बब्बुल बब्बुल भन्छन्। जे होस् त यस्तो यो दैत्यको चन्दन जताततै चन्दनको बन्यो। दैत्यको चन्दन वनमा यो कण्टक ध्रुवमा काँडाको बुटो, यो बबुल बुटो यहाँ उम्र्यो। जुन यो बबलु बुटाको हाँगाबाट यन्मूल परसो परसो, जुन दैत्य यन्मूल उन्मूल, जुन दैत्य चन्दन वनलाई उन्मूल भनेको नाश गर्नको लागि परसो बन्चरो भएको विष्णुको अयम अर्भक यो बालक प्रहलाद नालायित बीड बन्दियो। बच्चालाई बीड नभए त काम लाग्दैन। त्यसो हुनाले भनाइको अभिप्राय भने नाश गर्नेवाला घरकाइले हो। एकपटक वनमा एउटाले बन्चरो लिएर जाँदै थियो अनि ती वनकाहरू हात्ते हो बन्चरो लिएर आएको छ, हामीलाई काट्छन् भनेर वृक्षहरू डराएर आर्तनाद गर्न थाले। त्यहाँ एउटा वृक्षले भन्यो, बाबु हो हामी मिलेर बस्न पर्दा चाहिँ हामी फुट्नुहुन्न, हामी फुटेनौँ भने बन्चराले केही गर्न सक्दैन। भनेको अर्थ के त? बन्चरोले एक्लै हानेर मिल्छ त? बन्चरामा बिँड चाहिँ काठको राखिन्छ, त्यहाँ हामी नै त्यो बन्चरामा मिल्दियौँ भने हामीलाई काट्छ भने चाहिँ यहाँ त्यो भन्दैछन् कि हेर आखिरमा हाम्रो वनलाई नाश गर्नलाई यही वनभित्रको एउटो यो प्रहलाद विष्णुरूपी बन्चराको बिँड बन्दिने भयो। त्यसो हुनाले यो प्रहलाद यो हाम्रो चन्दन वनको एउटा कुलाङ्गार हो, चन्दन वन रूपी कुललाई नाश गर्ने अंगार हो, अर्थात् बबलुको बुटो हो जो विष्णु रूपी बन्चराको बीड बन्न लायो। इतितम विविधो पायैर भीषयस्तर्जनादि प्रहलादम ग्राह्यमास त्रिवर्गस्योपपादनम। इति यस प्रकारले तम ती प्रहलादलाई यस्तो भन्दै विविधोपायै तर्जनादि भीषयन नाना प्रकारका तर्जनादि भनेको हप्काउने धप्काउने छडी देखाउने मुर्गा बनाउने यस्तो यस्तोद्वारा भीषण उनलाई डराउँदै त्रिवर्गस्य उपपादनम त्रिवर्गलाई बताउने भएको धर्म अर्थ काम त्रिवर्गलाई प्रतिपादक जो शास्त्र हुन् तिनलाई ग्राह्यमा सब पढाए दैत्य पुत्र चण्डामर्कले। ततएनं गुरुर्ज्ञात्वा ज्ञातज्ञे चतुष्टयं दैत्येन्द्रम दर्शयामास मातृमिष्टम अलंकृतम। तत केही समयपछि एनम भनेको यिनी बालक प्रहलादलाई ज्ञातज्ञ चतुष्टयम जान्न पर्ने जो ज्ञेय भनेको जान्न पर्ने जो चतुष्टयम भनेको सामदाम दण्ड भेद यी नीति शास्त्रलाई जानेका छन् भनेर एनम यी प्रहलादलाई मातृमिष्टम अलंकृतम आमाले कोरीबाटी गरिदिएर चिटिक्क राम्रो नानो लगाइदिएका अनि अलंकृतम सिंगार पटार भएका भने बुकुवा स्नान गराइएका आज जन्मोत्सव थियो प्रहलादको। त्यस्ता प्रहलादलाई जो अलंकृतम आमाले राम्रोसँग राम्रा राम्रा कपडाहरू लगाइदिई बक्सेको त्यस्ता बालकलाई ती गुरुपुत्रहरूले दैत्येन्द्रम दर्शयामास। अब चण्डामर्कमा एउटा गुरु एउटाले दैत्येन्द्रम हिरण्यकशिपुलाई दर्शयामास लगाएर महाराज खुब राम्रोसँग पढाएको छ, हजुरका राजकुमार बडा मेधावी हुनुहुन्छ भनेर उनको सामने टकाए। प्रहलादजी पनि अभिवादनशील भइबक्सन्थे। त्यस हुनाले पादयो पतितं बालं प्रतिनन्द्याशिष शिशासुरः परिस्वज्य चिरं दोर्भ्यां परमामापनिर्वृत्तिम्। प्रहलादजीलाई जब गुरुपुत्रले लगेर पिताका सामने ठगारेपछि अनि उहाँले पाउमा ढोक गर्नुभयो। पादयो पतितं बालम आफ्ना पाउमा पतितम भनेको झुकेको साष्टाङ्ग प्रणाम गरेको, बालम भनेको
प्रणाम गर्दै गरेका प्रहलादलाई आशिषा प्रतिनन्द्य बाबु चिरञ्जीव आयुष्मान भव भनेर उनलाई आशीर्वाद दिएर बहुमान दिएर दुर्व्याम चिरम परिस्वज्य दुईटै बाहुले धेरै बेरसम्म अङ्कमाल गरेर अनि परमाम आप निर्वृत्तिम बडो आनन्द प्राप्त गर्यो। मेरो बालक परम बुद्धिमान भएर पढेर आयो भनेर छोरालाई अङ्कमाल गरेर आनन्द प्राप्त गरे हिरण्यकशिपुले। अनि के गर्दा आरोप्याङ्कम अवघ्राय मूर्धन्य श्री कलाम्बुभि आसिञ्चन विकसत भक्तम इदमाह युधिष्ठिर। युधिष्ठिर महाराज जी ती बालक प्रहलादलाई अङ्कम आरोप्य काखमा राखेर अवघ्राय भने सुँगेर मूर्धनी अश्रु कलाम्बुभि आसिन्छन् अनि यसरी तालु सुँग्नुहुन्छ, छातीमा लगाएर तालु सुँग्छ उसले। अनि तालु सुँग्दाखेरि आँखाबाट आएका जो हर्षका अश्रु हुन्, धेरै दिनमा भेट भएको त्यो हर्षका अश्रुले उनलाई अभिषेक गर्दछ। हे युधिष्ठिर महाराज विकसत वक्त्रम इदम आह अर्थात प्रसन्न मुख भएका प्रहलादलाई त्यो दैत्यराज हिरण्यकशिपुले सोध्यो। इदम आह यो भन्यो। के भन्यो त हिरण्यकशिपुले भएछ? हिरण्यकशिपुले अब सोद्धछ प्रहलादानुच्यतां तात स्वधीतं किञ्चिदुत्तमं काले नैतावतायुष्मन् यद शिक्षद गुरोर्भवान्। यहाँ पनि भवान् हजुरले, हे राजकुमार, हे युवराज, हे प्रहलाद जी, हे प्रहलाद, हे तात, हे मेरा प्यारा, हे बाबा, हे बाबू, आयुष्मान, हे चिरञ्जीवी, यतावता कालेन यत्रो लामो समयमा गुरु हो अर्थात गुरुको समीपबाट भनेको शुक्राचार्यका छोरा सण्डामर्कद्वारा अनि प्रहलादका मतमा नारदजीद्वारा उसले सोध्यो। उहाँले ठिक भन्नुहुन्छ, यत्रा समयमा हजुरले गुरुसँग के सिक्नु भएको थियो सुनाउनुहोस्। उसले गुरु भनेको उसका दृष्टिमा शुक्राचार्यका छोरा सण्डामर्क, तर प्रहलादजीले हजुरले गुरुसँग के सिक्नुभयो? प्रहलादजीका मतमा के अरे देवर्षि नारदजी। त्यस हुनाले हे राजकुमार, हे बालक, हे प्रहलाद, हे आयुष्मान, यत्रो समयमा यतावता कालीन यत्रो समयमा गुरु हो गुरुपुत्र जो सण्डामर्क हुन् उनका समीपमा भगवान हजुरले यद शिक्षत जो पढ्नुभयो यद अशिक्षत हुन्छ उसमा जे होस् अर्थ प्रयोग हो यद शिक्षत त्यो अनि यद स्वधीतम जो राम्रोसँग सुष्ठु अधीतम त्यसलाई भने खुब अभ्यास गरेर कण्ठ पार्नुभयो त्यस्तो किञ्चित उत्तमम अनुच्यताम ती हजुरले पढेका मध्येको कोही अत्यन्त राम्रो पंक्ति राम्रो श्लोक राम्रो विषय केही अनुच्यताम क्रमशः सुनाउनुहोस् भनेर हिरण्यकशिपुले सोध्यो। अपराधजीले गुरुसँग के सिक्नुभयो त्यो सुनाउनुहोस् भन्दा प्रहलादजीका दृष्टिमा नारदजी गुरु उहाँद्वारा जे सुनिबक्ष्या छ त्यही क्रमशः अनुक्रमले क्रमशः सुनाइबक्सिन्छ। नवधा भक्ति प्रहलाद उवाच प्रहलादजीले भनिबक्सिन्छ श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम् आत्मनिवेदनम् इति पुंसार्पिता विष्णौ भक्तिश्चेन्नवलक्षणा क्रियते भगवत्यद्धा तन्मन्येधीतमुत्तमम्। पिताश्री
हजुरले स्वधितम किञ्चित उत्तमम अनुच्यता, हजुरले पढेको केही राम्रो खूब राम्रो सुनाउनुहोस् भन्नुभयो। मैले सुनाउँदैछु, ध्यान दिएर सुनिबक्सोस्। मैले मेरा गुरु नारदजीद्वारा सुनेको हजुरलाई निवेदन गर्दैछु। मनले भनिबक्सिन्छ, मुखले चाहिँ मैले राम्रो पढेको सुनाउँछु भनिबक्स। विष्णु हो, भगवान विष्णुको, विष्णुका महिमालाई श्रवणम सुन्नु, भगवानको स्वरूप रूप गुण वैभवलाई सुन्नु। त्यो सुन्दै गएपछि अब उदेक लाग्यो भने त्यस्ता भगवानको श्री नामको कीर्तन गर्नु। कीर्तनम श्रवणम कीर्तनम, भगवानको नामको कीर्तन गरियो भने जो भगवान की माया नर्तकी छन् तिनले छोडिदिन्छन्। नर्तकी भगवान की माया जो हुन् तिनले खुब नचाउँछिन् हामीलाई, आफू नाचेर हामीलाई नचाउँछिन्। तर ती नचाउने नर्तकीद्वारा जोगिनु छ भने नर्तकीलाई उल्टा गाउने भने के हुन्छ? कीर्तन नर्तकी। त्यस हुनाले भगवानको नामको कीर्तन गर्नु। स्मरणम, कीर्तन गर्दा गर्दै पनि अब घाँटी बस्ला के होला भने भगवानको चिन्तन गर्नु, स्वरूपलाई सम्झनु। स्मरणम सम्झनु। अनि त्यसपछि के गर्नु? सम्झँदै गएपछि भगवानको पाद सेवनम, भगवानको श्रीचरणको सेवा गर्नु, श्रीचरण सम्वाहन गर्नु। भगवानको भक्तहरूले भगवानको ब्रह्मोत्सव आदिमा भगवान घुमेर आइबक्स्यो भने अर्चकहरूले भगवानलाई थकाइ लाग्यो भनेर राम्रोसँग पावत सम्वाहन चरण सेवा गरिबक्सिन्छ। त्यसपछि अर्चनम, अर्चावतार भगवानलाई तुलसी आदिले अर्चना गर्नु। वन्दनम, भगवानलाई बदि अभिवाद स्तुत्यो, अभिवादन गर्नु, दण्डवत प्रणाम गर्नु। दास्यम, म भगवानको दास हो, भगवान मेरा स्वामी भइबक्सिन्छ भनेर भगवानलाई कर्म अर्पण गर्नु, दास्य निवेदन। सख्यम, भगवान मेरा मित्र भइबक्सिन्छ, द्वासुपर्ण सयुजा सखायो भनेर वेदले बताए अनुसार भगवान हाम्रा वास्तवमा मित्र भइबक्सिन्छ भनेर विश्वास गर्नु। यी 8वटा भए। अन्तिम पिताश्री आत्मनिवेदनम, यो महत्त्वपूर्ण। अरू गर्नुहोस् नगर्नुहोस्, यो आत्मनिवेदनम, शरीर रूपी टपरीमा यो आत्मरूपी नैवेद्य हजुरकै हुँ, हजुरकै हुँ, हजुरकै हुँ छ निश्चय, म अरू कसैको होइन भएर यो आत्मालाई काम क्रोध आदिले लतारेर लगाएर नरकमा नलैजाउन् त्यहाँभन्दा पहिले नै यो शरीर रूपी टपरीमा राखेर आत्मालाई भगवानका पाउमा अर्पण गरिदिनु भनेको आत्मनिवेदन भनेको माने के अरे प्रपत्ति गर्नुहोस्, शरणागति गर्नुहोस्, भगवानको शरणागति गर्नु। यही नै वास्तवमा सबभन्दा ठुलो पढेको उत्तम हो। वपुरादिषु योऽपि कोऽपि वा गुणतोषान् यथा तथा विद तदयं तव पाद पद्मयोः अहमद्यैव मया समर्पितः। आत्मालाई भगवानका पाउमा अर्पण गर्नु, शरणागति गर्नु। त्यसले गर्दा के हुन्छ? त्यो गरेपछि आफू भारमुक्त भइन्छ, भगवानको जिम्मा हुन्छ। यो चेतनको अनिष्ट निवृत्ति गरेर इष्ट प्राप्ति गराउने भगवानको अधीनमा भयो, आफू भारमुक्त भइयो। जस्तै बेचेको पशुलाई खायो कि खाएन होला भने चिन्ता हुँदैन, जसले उसैले पाल्दछ। त्यस्तै आत्मा पनि भगवानको अर्पण गरिदिएपछि हामीलाई के गर्ने होला भन्ने चिन्ता हुँदैन। सर्वज्ञ समर्थ भगवान नारायणले यो जीवात्मालाई अवश्य मोक्ष दिइबक्सिन्छ। त्यस हुनाले भगवानको शरणागति गर्न पर्दछ। पिताजी यही नै पढेको उत्तम। इति यस प्रकारले नवलक्षण भगवती अद्धा विष्णु अर्पिता भक्ति चेत, भक्ति क्रियते चेत पुंसा क्रियते तन्मन्ये अधिकतम उत्तम। हे पिताजी, इति यस प्रकारले नवलक्षण माने 9 भेदले उक्त भएको, 9 अलग अलग अवान्तर भेदले 9 रूपले रहेको भगवती श्रीमन्नारायणमा अद्धा साक्षात
जो विष्णु अर्पिता भगवान विष्णुमा अर्पण गरिएकी अर्थात् कुनै फलको आशा नगरिकन समर्पण गर्नु नै फल हो। यो आत्मा भगवानका पाउमा अर्पण गर्न पाउनु नै फल हो। भगवत शरणागतिको इतर फल नचाहिकन बस माधवाङ्ग्री द्वयो पायो माधवाङ्ग्री प्रयोजन। भगवानका चरणकमललाई नै उपाय अनि त्यो उपायले मिल्ने फल भगवानका चरणकमल नै। यस्तो भावनाले भगवानमा यो आत्मसमर्पण गर्नु। यो नवदा भक्ति यदि गरिन्छ भने पुंसा क्रियते पुरुषले गरिन्छ भने चेत तन्मन्ये अधिकतम उत्तमम, त्यही नै मैले पढेको उत्तम मान्दछु। निशम्यै तत् सुतबच्चो हिरण्यकशिपु सदा गुरुपुत्र उवाचेदं वृषा परस्फुरिताधर। एतत् सुतबच्च निशम्य यस प्रकारले छोराको वचनलाई सुनेर रुषा परस्फुरिताधर रिसले ओठ कम्पायमान गराउँदछ तो तदा त्यति बेला हिरण्यकशिपुले गुरुपुत्रम इदम उवाच, गुरुपुत्रहरूलाई यो सुनाए, यो भने ब्रह्मबन्धु किमे तत्ते। अब यो कुरा भोलि निवेदन गरौँला, आज यहीँ राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति।